एन्ड स्टार्ट ल। फर्स्टमा हजुरहरूलाई म के सिकाउँछु भनेदेखि, हजुरहरूलाई म तिनवटा पेज बनाउनु सिकाउँछु है। तिनवटा पेज के पेज त है, एउटा हुनेछ होम होइन, एउटा हुनेछ एबाउट अस, एउटा हुनेछ कन्ट्याक्ट अस। तिनवटा पेजलाई लिङ्क गर्न सिकाउँछु, एकअर्कासँग लिङ्क गर्न सिकाउँछु। त्यो लिङ्क गरेपछि के हुन्छ, पाली पिलो खोल्नु पर्दैन। आज हामी लिङ्कको बारेमा पढ्न अरे। सो मैले ग्रेड नाइन भन्ने फोल्डर थियो होला है, यहाँ ग्रेड नाइन भन्ने फोल्डर छ, यहाँनिर आज हामी के पढ्न अरे, लिङ्क। कम अन ओपन ल है। अब मैले नोटप्याडबाटै बनाएँ हजुरहरू झुक्किन्छ भनेर। ल ग्रेड लाइनमा लिङ्कको बारेमा पढ्न अरे लिङ्क भन्ने फोल्डर बनाएँ। यहाँनिर के गर्नुपर्ने छ, नोटप्याड ल सबै नोटप्याडबाटै गरिदिन्छु हजुरलाई। एचटिएमएल होइन, एचटिएमएल सुरु भयो, यहाँनिर एन्ड भयो एचटिएमएल हो। त्यसपछि यहाँनिर हेड भयो, हेडलाई क्लोज गरौँ होइन, अनि टाइटल भनौँ टिएलई टाइटल है, टाइटललाई क्लोज गरौँ टिएलई टाइटल होइन। अनि यो चाहिँ होम पेज भएर होम राख्छु नाम होम है। अनि त्यसपछि हजुरको बडी सुरु हुन्छ होइन, अनि बडी क्लोज हुन्छ है। अब यहाँनिर के लेख्छु, एच वान ट्यागमा दिस इज होम, एच वान ट्यागमा के लेख्छु, दिस इज होम पेज, यो होम पेज हो है। ल यति मात्रै है, यसलाई फाइल सेभ एज गर्छु, यसको नाम के हो, होम डट एचटिएमएल भनेर राख्छु। कहाँनिर, ग्रेड नाइनभित्र। सरी मेरो पिएचपीहरू खोलिरहेछ, प्रोजेक्टरको हुन्छ। ओके, ग्रेड नाइनभित्र हाम्रो लिङ्क भन्ने एउटा फोल्डर छ, यहाँनिर अल फाइल टाइप्स गरेर के हो, होम डट एचटिएमएल, होम डट एचटिएमएल। तिनवटा फाइल बनाउनु छ, होम डट एचटिएमएल है। अनि त्यसपछि फेरि यसलाई कपी गर्छु विन्डो नयाँ नोटप्याडमा फेरि होम एबाउट अस कि चाहिँ कन्ट्याक्ट अस दिस इज कन्ट्याक्ट अस पेज है। यो दोस्रो पेज यसलाई पनि सेभ गरौँ, फाइल सेभ एज, यसको नाम चाहिँ के हुनेछ, अल फाइल टाइप्समा यसको नाम चाहिँ कन्ट्याक्ट है। स्पेसहरू सन स्पेस पनि याद हुने, कन्ट्याक्ट खासै नि फाइल नेममा स्पेस नदिनुहोस् है, contactus.html सेभ गरेँ, दुइटा बन्यो है। अब अझै एउटा बनाउनु छ, फेरि विन्डो आर गरेँ नोटप्याड, किन त्यो नोटप्याड खोलिरहेको थियो, होम पेजको फाइलको नोटप्याड किन खोलिरहेको छु भने, यसरी नै पछि एडिट गर्नु पऱ्यो भन्ने चाहिन्छ भनेर मैले खोलिरहेँ है तिनटै। अब यो चाहिँ कन्ट्याक्ट अस पनि भयो, यो सर्भिसेस पेज हो रे है, दिस इज सर्भिसेस पेज। एकदम बेसिक इक्जाम्पल हो, योभन्दा बेसिक इक्जाम्पल कहीँ पनि पाउनुहुन्न हजुरहरूले। यो बुझ्यो भनेदेखि होल वेबसाइट बुझ्यासरी हुन्छ हजुरहरूले। यसको नाम छ सर्भिसेस डट एचटिएमएल, डन। तिनवटा पेज बन्यो, अहिले के छ, होम पेज खोले, होम पेज खुल्छ, तर होम पेजबाट मलाई कन्ट्याक्ट अस पेज चाहिने भन्ने चाहियो भनेदेखि त यहाँ लेख्न पर्ने हो नि त। मैले यहाँ माथि के, होममा क्लिक गर्ने, होममा जानु पऱ्यो, सर्भिसेस क्लिक गर्यो भने सर्भिसेस जानु पऱ्यो, एउटा मेन्यू बनाउनु पऱ्यो। मेन्यू बनाउनलाई रिमेम्बर है हजुरहरूले, अब यो होममा म बनाउँछु है, होम खोलिरहेको छु नि त, न त हेर्नुहोस् है, सर्भिसेस पेज जाने सर्भिसेस पेज यहाँबाट डाइरेक्ट यसरी खोल्नु पऱ्यो, अब सर्भिसेसबाट होममा जानु पऱ्यो मिलेन नि। तर वेबसाइटमा याद गर्नुहोस् त, यहाँनिर जुन पनि एउटा कुनै वेबसाइट छ नि, हामी होम पेजमा छौँ भने यहाँनिर होम पेज जान पाइन्छ, यहाँ प्रोफाइल पेज जान पाउँछ, यहाँ भिडियो पेज जान पाउँछ, यहाँनिर अरू पेज जान पाउँछ हो। यो लिङ्क क्लिक गर्छ एउटा पेजबाट अर्को पेजमा स्विफ्ट हुँदो रहेछ नि, त्यस्तै गरी स्विफ्ट हुनु पऱ्यो कि हामी पनि। भनेपछि यहाँ मेन्यू राखौँ ल, यहाँबाट मलाई सर्भिसेस पेज जानलाई सर्भिसेस भन्ने लिङ्क बनाऊ, यहाँबाट हेर्नुहोस् है, पहिला म उसमा मात्रै बनाउँछु, होममा पहिला त होममा क्लिक गरेपछि होममै आओस्, यसमै क्लिक गरेपछि है पहिला के हुन्छ, एचओएमई होम, अनि सर्भिसेसमा क्लिक गरेपछि केमा जाओस्, सर्भिसेसमा है, अनि त्यसपछि कन्ट्याक्ट असमा गरेपछि केमा आओस्, कन्ट्याक्ट अस। सेभ गरेँ, कस्तो आउँदो रहेछ होमको, हेरौँ है, ब्याक कहाँ सर्चमा गएको, ल हेर्नुहोस् यहाँ आयो नि, होम सर्भिसेस र कन्ट्याक्ट अस, CONTACT कन्ट्याक्ट अस। अब यहाँ क्लिक गर्दाखेरि कहाँ जानु पऱ्यो, होम पेज, यहाँ क्लिक गर्दाखेरि सर्भिसेस। अब कसरी गर्ने त भन्दाखेरि लिङ्क गर्नेलाई के भन्छ, AHREF, के हो, ए भनेको एङ्कर ट्याग जसले चाहिँ हाइपर लिङ्क बनाउँछ, ए भनेको एङ्कर ट्याग हाइपर लिङ्क बनाउनेलाई, हाइपर रिफरेन्स, AHREF भने हाइपरको रिफरेन्स, हाइपर मिडिया, हाइपर लिङ्क भनेर भनेको थिएँ नि, हो इमेजबाट इमेज खोल्नुपर्छ मिल्छ, पेजबाट पेज खोल्न मिल्छ भनेको थिएँ नि। अब यहाँनिर कहाँ जानुपर्ने,
होममा क्लिक गर्यो नि एचओएमई होम डट एसटिएमएल, यो होम डट एसटिएमएल भन्ने नाम कहाँबाट आयो त, ऊ यो पेजको नामै होम डट एसटिएमएल छ, यो यहाँदेखि यहाँसम्म मात्रै हो, यहाँ होममा मात्रै क्लोज हो, होमको मात्रै पेज हो होम। सी यो होममा यस्तो आयो लिङ्क भयो बल्ल, यहाँ क्लिक गर्यो होम रिफ्रेस भयो है, होममै भयो सर, केही पनि भएन त। अनि होममा बसेर होममै क्लिक गर्छु के हुन्छ, म प्रोफाइलमा क्लिक गरेपछि प्रोफाइलमै हुन्छु नि, फेरि प्रोफाइलमा क्लिक गरेँ फेरि प्रोफाइलमै हुन्छु नि, फेरि प्रोफाइल क्लिक गरेँ प्रोफाइलमै हुन्छु, होइन त्यस्तो भने जस्तो भयो। अब हजुरलाई के गर्नु पर्यो, सर्भिसेसमा क्लिक गरेर चाहिँ कहाँ जानु पर्यो, सर्भिसेस पेजमा जानु पर्यो भनेदेखि हेर्नुहोस् है, यहाँबाट होममा क्लिक गरेर ए होममा छौँ, अनि यहाँ पनि लिङ्क भने ए एचआरइएफ, एचआरइएफमा के बनाउने, सर्भिसेसमा क्लिक गर्दाखेरि सर्भिसेस सर्भिसेस डट एचटिएमएल पेजमा जाने है, त्यसपछि यसलाई पनि क्लोज गरिदिने। ओके सेभ सी, अब हेर्नुहोस् है सर्भिसेस भन्ने एक्टिभ भयो नि। अब भन्नु होला सर यो कन्ट्याक्ट कसमा कसरी यो आयो, मेरो कोडिङ बिग्रियो होला है, किन कोडिङ बिग्रियो होला हेर्नुहोस् है, किन सर्भिसेस भनेर क्लोज गरेछ, ए क्लोज गर्न पनि यहाँ पनि सर्भिसेस लेख्दैछ, हेर्नुहोस् न ए स्टार्ट गर्यो एलाई यहाँसम्म हो भनेर। अब सर्भिसेसमा क्लिक गर्छु, हो दिस इज सर्भिसेस पेज, हेर्नुहोस् त ल हेर्नुहोस् सर्भिसेस पेज खोलेन यहाँ माथि हेर्नु त सर्भिसेस डट एसटिएमएल। अब खासै भने यहाँ पनि मेन्यू हुनुपर्ने हो, यहाँबाट फेरि होममा जान त माथि मेन्यू चाहिने नि, यहाँ मेन्यू छैन है अहिले बनाएको छैन, यसरी बनाउँछौँ। कन्ट्याक्ट असमा क्लिक गरेपछि कहाँ जानु पर्यो, कन्ट्याक्ट अस डट एसटिएमएल, अब यही कोडलाई कपी गर्दा नि हुन्थ्यो, यहाँ कपी गरेँ, कन्ट्याक्ट असमा क्लिक गर्दाखेरि कहाँ जानु पर्यो, कन्ट्याक्ट अस डट एसटिएमएल। बुझिरहेछ कि बुझ्नु भएको छैन, हेर्नुहोस् यति सिम्पल बुझाइरहेको छु, कन्ट्याक्ट अस डट एसटिएमएल जानु पर्यो, यसलाई क्लोज गरौँ। सी अब यो तिनवटा भयो, यति भएपछि यसलाई रिफ्रेस गरेँ, यहाँ हेर्नुहोस् है कन्ट्याक्ट असमा क्लिक गरेपछि कन्ट्याक्ट अस पेजमा जान्छ है, सर्भिसेसमा क्लिक गरेपछि सर्भिसेसमा जान्छ है, अब होममा त होममै छ केही पनि हुन्न। अब यही मेन्यू यहाँ पनि चाहियो नि, कन्ट्याक्ट असमा गएपछि फेरि होममा जान होममा क्लिक गर्नु पऱ्यो नि, जस्तै कि हेर्नुहोस् है म मेरो प्रोफाइल पेजमा छु, होम पेज गयो भने पनि यो मेन्यू चेन्ज हुँदैन, यो मेन्यू चेन्ज भयो त, यो मेन्यू चेन्ज नभएको हुनाले मेरो प्रोफाइलमा जानु पऱ्यो नि, प्रोफाइललाई फेरि म जान सकेँ है, फेरि म मेरो प्रोफाइलमा जान सकेँ, होइन म भिडियो सेक्सनमा जानु पर्ने, भिडियो सेक्सनमा जानु, मैले फ्रेन्डले सेयर गरेको भिडियोहरू जानु, फ्रेन्डले सेयर गर्दा हो, यो भनेको मेन्यू, यो पनि मेन्यू यस्तै हो, टाइमलाइनबाट एबाउट अस, एबाउट अस फ्रेन्ड, फ्रेन्ड भने मतलब यो जुन मेन्यू छ नि, यो मेन्यू हरेकमा हुँदैछ नि, हरेक पेजमा मेन्यू हुँदो रहेछ नि त, भनेपछि हामीलाई यो मेन्यू हरेक पेजमा चाहिएको छ, यसलाई कपी गर्ने, यसलाई कपी गरेर कुन कुन पेजमा चाहियो, यसलाई यो पेजमा पनि चाहियो, किनभनेदेखि म कन्ट्याक्ट पेजमा गएपछि फेरि केमा आउनुपर्ने हुन्छ, होम पेजमा आउनुपर्ने हुन्छ होइन, फेरि यसलाई पनि सेभ गरेँ, अनि त्यसपछि अर्को केमा चाहिने हुन्छ हामीलाई, सर्भिसेस पेजमा पनि मेन्यू चाहिने हुन्छ हामीलाई, कन्ट्रोल बी कन्ट्रोल एस। अब लेट सी है त हामी केमा पेजमा छौँ, अब हामी यहाँ हेर्नु है होम पेजमा छौँ, होम पेजमा छौँ, अब सर्भिसेस जान्छौँ, सर्भिसेस दिस इज सर्भिसेस पेज, होइन सर फेरि ब्याक टु होम जाउँ त, ब्याक टु होम, होम कन्ट्याक्ट पेज जाउँ त, कन्ट्याक्ट अस पेज गयो, कन्ट्याक्ट असमा मेन्यू आएन, किन आएन, मैले त्यहाँ सेभ गरिनँ, कन्ट्याक्ट अस सेभ गर्छु है, सेभ गरेपछि मेन्यू यहाँ पनि आउँछ, मेन्यू आयो, अब कन्ट्याक्ट अस पेज पछि सर्भिसेस पेज, सर्भिसेस पछि होम पेज, देख्नुभयो हेर्नुहोस् है होम पेजमा छु है, होम डट एसटिएमएल छ है, मैले यहाँ सर्भिसेसमा क्लिक गर्ने बित्तिकै सर्भिसेस डट एसटिएमएल पेजमा गयो, कन्ट्याक्ट अस पेजमा क्लिक गर्ने बित्तिकै कन्ट्याक्ट अस डट एसटिएमएल पेजमा, हो यो बेसिक वेबसाइट, हरेक पेज हेर्नुहोस् त, वाट इज वेबसाइट, वेबसाइट इज द कलेक्सन अफ वेब पेज, वेब पेज भनेको के हो त, एउटा सिङ्गल डकुमेन्ट पेजलाई के भनिन्छ, वेब पेज भनिन्छ, अ सिङ्गल एसटिएमएल पेज इज कल्ड वेब पेज, कलेक्सन अफ वेब पेज इज कल्ड वेबसाइट, हेर्नुहोस् त हामीले भर्खर वेबसाइट बनायौँ, हामीसँग के हो तिनवटा पेज थियो, तिनवटा पेजलाई एउटै बनायौँ, मिलाएर के हो खोल्ने बनायौँ, द्याट इज वेबसाइट, ल हेर्नुहोस् हाम्रो वेब पेज, वेब पेज, वेब पेज, कलेक्सन अफ वेब पेज इज कल्ड वेबसाइट, डु यु अन्डरस्ट्यान्ड, बुझ्यो आज हाइपरलिङ्कको कुरा, बुझ्नुभयो हजुरहरूले खै त, एन्सर मी, डु यु अन्डरस्ट्यान्ड सर, है सर मैले चाहिँ भिडियो हेर्नु पर्यो, सर रेकर्ड भइरहेको छ नि, ओब्वियसली इट्स बीइङ रेकर्डेड है, जहिले पनि रेकर्ड सर, अनि त्यही ए डट एचआरएफ मा सर, अनि अरु साइटको लिंक हाल्दियो नि, अरु साइटमा जान्छ सर, गुड गुड, अरु साइटको लिंक राख्यो नि, अरु साइटको लिंक खोज्छ, भेरी गुड, यस्तो हेर्नुस्, लेट मी सेयर यु गाइज है, अब म तपाईँलाई यो थियो इन्टरनल लिङ्कको बारेमा, अब एक्सटर्नल लिङ्क पढाइदिन्छु है हजुरहरूलाई, एक्सटर्नल लिङ्क भनेको कस्तो हुन्छ भनेदेखि, सपोज हाम्रो होम पेजमा, होमबाट कहाँ जाने बनाइदिउँ, फेसबुकमा जाने के, यहाँबाट कहाँ जाने, फेसबुकमा जाने बनाउनु पर्यो, भनेदेखि वी क्यान मेक इट, फेसबुकमा जाने पनि बनाउन सकिन्छ, फेसबुकमा, फेसबुकमा क्लिक गरेपछि कहाँ जाने, फेसबुकमा जाने बनाउन सकिन्छ, कसरी त,
यहाँनिर खाली छ नि, यसमा के राख्ने छ र यहाँको लिङ्क के लेख्ने फेसबुकको? अब तपाईँलाई त कन्ट छैन, मलाई त कन्टै छ है, https होइन ड्यास कोलन अनि त्यसपछि डबल स्ल्यास फेसबुक डट कम www.facebook.com. अब हजुरलाई आएन भने पनि केही छैन, फेसबुकको पहिला लिङ्क गर्नुहोस्, facebook.com लेख्नुहोस् यहाँ, facebook.com होइन, facebook.com गरेपछि यहाँ हेर्नुहोस्, facebook.com मात्रै आएर छ, यति मात्रै नाम लेखेर हुँदैन, हजुरले यहाँ क्लिक गर्नुपर्ने हुन्छ. यहाँ यहाँ क्लिक गरेपछि एकचोटि छोडिदिनुहोस् क्लिक गरेर, अरे दिँदैन, आयो, डबल क्लिक गरेपछि आयो, हेर्नुहोस् त एसटिटी, यो फुल लिङ्क चाहिन्छ, यो छैन भने खुल्दैन, फेरि डब्लु डट फेसबुक डट कम मात्रै गऱ्यो भने खुल्दैन, यसलाई कपी गरेर मैले मेरो यहाँ राखिदिन्छु. देख्नुभयो, अब म सेभ गरिदिन्छु, हाम्रो होम पेजमा चाहिँ लिङ्क राखेको छु. देख्नु फेसबुक आयो, जब तपाईँले यहाँ क्लिक गर्नुहुन्छ नि, अब फेसबुक खोलिदिन्छ यहाँ, सी कसरी आएको त, यहाँनिर फेसबुकको लिङ्क, यहाँ क्लिक गरेपछि फेसबुकको लिङ्क राख्दैछु, यसलाई एक्सटर्नल लिङ्क भन्छ, हाम्रो वेबसाइटबाट अरूको वेबसाइट भिजिट गर्ने बनाएपछि यसलाई के भनिन्छ, एक्सटर्नल लिङ्क. अब इन्टर्नल मिल्छ, अर्को लिङ्कमा खोल्न मिल्नेको नाम आएन होइन, ल हेर्नुहोस् अब म त्यसलाई नि आइडिया लगाउँछु है, तपाईँले मलाई जस्तो सोध्यो नि, तपाईँसँग त इन्टरनेट हातमा छ है, त्यसको फाइदा उठाउनु भएको भए हुन्थ्यो यसरी, ल हेर्नुहोस् गुगल ओपनिङ लिङ्क इन एनदर ट्याप, इ न्यु ट्याबमा ओपन गर्न, डब्लुसी स्कुलले दिएको छ है यहाँ, इ टार्गेट, टार्गेट इक्वल्स टु अन्डरस्कोर ब्ल्याङ्क, मैले एएचआरइएफ डब्लु डट फेसबुक डट कम गर्न सिकाएँ, टार्गेट अन्डरस्कोर ब्ल्याङ्क गर्नुपर्ने रहेछ, सो यास्क मी है, अब अर्को पेजमा खोल्ने बनाउनु पऱ्यो नि, यहाँ एउटा एक्स्ट्रा एट्रिब्युट हुन्छ, टार्गेट, टार्गेट इक्वल्स टु होइन यहाँ डबल कोटेसनमा अन्डरस्कोर बिएलएनके ब्ल्याङ्क, सबै कुरा याद हुँदैन कोडिङको होइन, अनि अब हेरौँ त, लेट्स सी हाम्रो पेज वेबसाइट, यहाँनिर हाम्रो वेब पेजमा लेट्स रिफ्रेस, अनि हेर्नुहोस् है यहाँ क्लिक गर्छु, ल हेर्नुहोस् अर्को ट्याबमा फेसबुक खोलिदिए, यहाँ छ मेरो, फेरि पनि हेर्नुहोस् है म यहाँ क्लिक गर्छु, नयाँ पेज खोलिदिन्छ, ए सी बुझ्यो, बुझ्यो कि बुझेन, बुझ्यो सर. अब सपोज हजुरलाई युट्युबको लिङ्क पनि राख्नु, जस्तै कि यहाँनिर एउटा भिडियो सेक्सन पनि बनाइदिउँ न, ल नयाँ एउटा भिडियो पेज बनाउनु भने नबनाउनु है, कन्ट्याक्ट अस पेजमा एउटा भिडियो राखिदिन्छु, ल कन्ट्याक्ट अस पेजमा के राखिदिन्छु, एउटा भिडियो, यहाँ हेर्नुहोस् है भिडियो राख्न एकदम सजिलो छ, केमा जानु, youtube.com जानु है, एउटा इम्बेड गर्न सिकाइदिन्छु क्या, यो पनि अब बाहिरको, जस्तै कि सपोज आई लाइक दिस बतास भन्ने सङ्ग होइन, मलाई मन पऱ्यो अरे, एकदम फेभरेट हो अरे, अब यो यो सङ्गलाई ल्याएर मेरो मेरो वेबसाइटमा ल्याएर राख्नु पऱ्यो, राइट क्लिक गर्ने, कतिवटा कपिराइट हुन्छ, कपिराइट भएको चाहिँ तान्न पाउँदैन, कपिराइट नभएको तान्न पाउँछ है, एचटिएमएलको जस्तै एङ्गल ब्र्याकेट रहेछ, हेर्नुहोस् त एचटिएमएलको जस्तै एङ्गल ब्र्याकेट रहेछ, कपी इम्बेडेड कोड, इम्बेडेड कोड तान्ने, एचटिएमएल कोड जस्तै इम्बेडेड कोड तान्ने, कपी, अब यो कोडलाई ल्याएर मैले कन्ट्याक्ट अस पेजमा ल्याएर राखिदिन्छु, कन्ट्याक्ट अस पेजमा यहाँनिर गएर हेर्छु, यहाँ पेस्ट गरिदिन्छु, हो हाइट विथ भनेको स्क्रिन कत्रो देखाउने, त्यो भिडियो प्ले हुनेको स्क्रिन कति देखाउने, हजुरहरूले कन्ट्रोल गर्न सक्नुहुन्छ है, त्यो स्क्रिन कति कति ठुलो सानो कति देखाउने भनेर भनेर, ल लेट्स सी अब कस्तो भयो है, हाम्रो होम पेजमा छौँ, हामीले के पेजमा राख्यौँ, कन्ट्याक्ट अस पेजमा लोड भयो, हेर्नुहोस् त यो बतास भन्ने सङ मेरो कन्ट्याक्ट अस पेजमा आएर बस्यो, सुन्यो सो आज हामीले ए ट्यागहरू पढ्यौँ है, हजुरहरूलाई ग्रेड एटमा पनि पढाएको थिएँ, हजुरहरूले अल्छी गरेर मैले त्यो टोटली भन्दै थिइनँ है, इफ यु रिमेम्बर, अझै म एउटा कुरा सिकाउँछु, इन्टरनल लिङ्कमा नि अझै लिङ्क गर्न सिकाउँछु, एक ट्यागको धेरै काम छ, जस्ट इमेजिन यो जिआइएफ इमेज हो, जब कि भिडियोहरू हेर्नुहुन्छ नि, इमेजिन गर्नु यसले यो जिआइएफ कसरी बनायो होला, अनि यो सब टाइटल यो टेक्स्ट कसरी राख्यो, है सो ल यो बुझ्यो है, अब हामी होम पेजमा टन्नै टेक्स्ट राख्ने होइन, तपाईँले याद गर्नु भएको छ, तपाईँले जब धेरै पेज स्क्रोल गर्नुहुन्छ नि, अनि तल गएपछि गो अप भन्ने एरो हुन्छ कि चाहिँ के हुन्छ, अनि स्विङ माथि आउँछ नि एकैचोटि, याद गर्नु भएको छ, कुनै टेक्स्ट धेरै पढ्नु भयो अनि गो अप गर्ने बित्तिकै धेरै एकैचोटि खुल्छ नि, याद छ कि छैन, याद छ कि छैन, तपाईँले के गरी डब्लुसी स्कुल्स अरू कुनै साइट खोल्नु भयो भने होइन, डब्लुसी स्कुल्स डट कम, सरी टी भएछ यहाँ,
भनेदेखि तपाईँहरूको यहाँ तल जान्छ अनि तलबाट एकैचोटि माथि आउनु परेपछि अनि यहाँनिर एउटा एरो जस्तो हुन्छ नि स्विङ माथि जान्छ नि एकैचोटि थाहा छ त्यस्तो छ सर त्यस्तो कुनै वेबसाइट देखाएको छ अहिलेसम्म एउटा देखाइदिन्छु ल हेर्नुहोस् है त अब मलाई त्यो वेबसाइटहरूको नाम चाहिँ आएन हामी हाम्रै बनाउने नि किन उनीहरूको खोजेर बस्ने जस्तो कि मलाई टेक्स्ट टन्नै चाहियो पहिला त्यसको लागि म के हो lipson.com भन्नेमा जान्छु lipson.com म टेक्स्ट कपी गर्छु ल मलाई टेक्स्ट टन्नै चाहिन्छ कि कपी गर्छु होइन अनि यो टेक्स्टलाई ल्याएर म होममा राख्छु होममा बनाउँछु ल त्यस्तो पी ट्यागमा होइन कन्ट्रोल बी फोर पेस्ट यहाँ एउटा क्लोज गरिदिन्छु प्याराग्राफ म देखाउँछु है टन्नै टेक्स्ट राख्नु पऱ्यो नि त टन्नै टेक्स्ट राखेर तलसम्म पुग्ने बनाउनु पऱ्यो नि पहिला त कि होइन त्यो बनाउन त पहिला टन्नै चाहियो गर्नु पऱ्यो नि त ए म के भइरहेछ भने देखाउँछु आउटपुट देखाउँछु आउटपुट हेर्दै गर्ने हो कि कस्तो भयो त हो यति आयो नि म टन्नै बनाउँछु यसलाई यसलाई कपी पेस्ट गरिदिन्छु अब यही कुरालाई कपी पिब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 िbiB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 i
अब यहाँ तल छौँ, अब यति तल गएपछि यहाँबाट केही एरो होस् कि चाहिँ केही क्लिक गर्ने होस् न, अप भने केही टेक्स्ट होस् अनि त्यसलाई क्लिक गरेपछि माथि जाओस् न, भनेपछि यहाँनिर एउटा अप भन्ने बनाऊँ है, यहाँनिर के हो म आइडी दिन्छु ल यहाँ पुग्ने भनेर, जस्तै कि सरी दिस इज कन्ट्याक्ट अस पेज, होममा लेखेको थियौँ हामी, होममा के गरौँ हामीले अपमा क्लिक गरेपछि कहाँ आउने त, यहाँ आउने, अपमा क्लिक गरेपछि आइडी इक्वल्स टु पी भनेर दिन्छु ल, अब अब हेर्नुहोस् है पी भन्नेमा आउने अप कि चाहिँ यसको नामै अप राख्दैन हुन्छ, अब म एउटा अप भन्ने लिङ्क बनाउँछु है यहाँ तल हेर्नुहोस् है, यहाँनिर कहाँनिर क्लिक गरेपछि यहाँ पी चेन्ज हुन्छ, एमा ए होइन के हो युपी अप थिचेपछि कहाँ जाने अपमा जाने, माथि के देख्छ आइडीको नेम, आइडी के छ अप के अरे एपी भन्ने छ नि त, एचआरइएफ इक्वल्स टु आइडी कल गर्नलाई कहाँ पुग्ने भनेर चाहिँ उयो यो आइडीमालाई भेटाउनु पर्छ त्यहाँ क्लिक गर्दाखेरि कहाँ यो आइडीलाई पी भन्नेलाई, भनेपछि यो आइडीलाई कल गर्दाखेरि ह्यास लाग्छ है अगाडि, पी त कल गर्ने तर ह्यास लाग्छ, अहिलेसम्म एचटिएमएल पेजहरू खोल्नलाई डट एचटिएमएल डब्लु डट फेसबुक डट कम गर्थ्यौँ भने यो आइडीलाई कल गर्दाखेरि चाहिँ पी आइडीलाई कल गर्दा ह्यास लाउनुपर्छ अगाडि, सेभ गर्छु के भयो उल्टो पाल्टो काम त भएको छैन नि, सेभ गर्छु सुरुक्क लगाएर हल्लियो त, ल हेरौँ है त रिफ्रेस भयो कि भएन पेज, ओके ऊ यहाँ अप भन्ने आयो यसलाई क्लिक गर्दाखेरि होइन है ल हेर्नुहोस् माथि आइसक्यो हामी, यहाँ हेर्नुहोस् त है देख्नुभयो यो पेज देख्ने गरेर यो आइडीलाई यहाँ राखिदिन्छ है, अझै तपाईँहरूले अझै देखेन इफेक्टै देखेन दिस इज होम पेज भन्नेलाई चाहिँ देखाउने बनाइन्छ है, यो पीलाई म यो कन्ट्रोल एक्स गरेर ऊ यहाँ माथि राख्छ ठ्याक्क दिस इज होम पेज भन्नेमा ठ्याक्क आउने गरेर, यहाँ रिफ्रेस गरौँ ल है, अब हामी तल छौँ है हेर्नुहोस् है, अब उयो अपमा थिच्छु है, अपमा थिच्छु है तलबाट ल हेर्नु दिस इज होम पेजमा आयो नि माथि, फेरि तल जान्छु यहाँ क्लिक गर्ने बित्तिकै अप जान्छ, अब यो कहिलेकाहीँ यो अपको सट्टामा हजुरहरूले इमेज पनि देख्छ कि अप एरो गएको, त्यसमा के गर्ने गुगल डट कम जाने इमेजमा नि लिङ्क गरेर राख्न पाइन्छ क्या, इमेजमा लिङ्क राख्न पाइन्छ, जस्तै कि अप एरो इमेज अप यस्तो हात देखाएको होला कि हो यो हरियोमा थिचेपछि स्वयं माथि जाओस् न, त्यो पो रमाइलो त होइन वेबसाइटहरूमा त्यस्तो हुन्छ नि त, हामी त्यही गर्ने यसलाई राइट क्लिक गर्छु कपी कपी इमेज होइन सेभ एज कहाँ छ हाम्रो ग्रेड 9 डजन्ट म्याटर पिएनजी हजुरहरूले गर्नुहोस् है, पछि फोटोसप धेरै पढ्नुपर्छ त्यसको लागि पिएनजी हामी आफैले बनाउन सकिन्छ, अहिले चाहिँ नबनाएको डेस्कटपमा हाम्रो डेस्कटपमा लाराभेल प्रोजेक्ट होइन हो के थियो ग्रेड नाइनमा अनि यहाँनिर हामीले के पढाएको छौँ यहाँनिर छ होला है ग्रेड 9 बाहिरै छ है कि लिङ्क लिङ्क भएको ठाउँमा छ इमेज पनि याद गर्नु, यहाँनिर के नाम राखिदिन्छु यो अप भन्ने नाम राखिदिन्छु, यसको नामै के राखिदिन्छु होइन यु यु पनि होइन ल आइएमएजी इमेज भन्ने नाम राख्नु इमेज डट जेपिजी सेभ, अनि हजुरहरूले इमेजको नाम हेर्न सिकाइसिया छु तपाईँहरूकोमा डट जेपिजी भनेर नदेखाउला किनभने मेरोमा चाहिँ एक्सटेन्सन देखाउने बनाएको छु मैले यसरी, तपाईँहरूले चाहिँ राइट क्लिक गरेर प्रपर्टी गरेर हेर्नु तपाईँहरूकोमा डट जेपिजी भनेर के एक्सटेन्सन हो थाहा हुँदैन हजुरलाई, यसरी प्रपर्टीमा हेऱ्यो नि इमेज डट जेपिजी यसलाई कपी गरेर यहाँनिर कपी गरेर त्यसको सट्टामा के यहाँ हेर्नुहोस् यो अपको ठाउँमा के चाहियो हामीलाई अपको ठाउँमा इमेज राखिदिनु, अप लेखा ठाउँमा आइएमजी एसआरसी इक्वल्स टु कन्ट्रोल भी आइएमजी डट यो यहाँ ए क्लोज गर्नु पनि हेर्नु न यहाँ अप लेखेछु फेरि
ए लिङ्क सुरु गर्छु, ए लिङ्क क्लोज गर्नुपर्छ ल। यो भयो नि तल जग्गामै इ हो, यस्तो एरो हुन्छ कि साइडमा, यहाँ साइडमा हुन्छ यो, यतापट्टि साइडमा राख्नु नि मिल्छ है, अहिले नै राखौँ ल। अब यसलाई ट्विक ल्यान्ड माथि गयो, अब फेरि यहाँ डाउन एरो हुन्छ, तल जानिन्छ, स्विट तल जानिन्छ फेरि। सर भन्नु अझै राम्रो बनाइदिन्छु ल, हेर्नुहोस् सर त्यो इमेज होइन, सुन्नु न इमेज त राख्नुभयो सर, त्यो इमेजलाई हजुरले अलिकति सानो बनाइदिनु विथ, अझै राम्रो बनाइदिए ल, विथ इक्वल्स टु 100 100 भएपछि 100x100 आफै हाइट आफै दिन्छ ल, विथ लिएपछि यो पी भन्ने, फेरि हजुरले पनि रिफ्रेस गर्नु होला है त्यो पेजलाई, फेरि त्यो आइडिया हटाएर रिफ्रेस गर्नु होला। इ सानो भयो, अब यो सर यसलाई यहाँ ल्याइदिनु यता राइट ह्यान्ड साइडमा अलाइन राइट, यसलाई यो इमेजलाई कहाँ अलाइन गर्नु पऱ्यो राइट ह्यान्ड साइडमा, एलआइजी एन्ड अलाइन इक्वल्स टु आरआइजिएसटी राइट हो भयो ल हेर्नुहोस् है। सो अब यहाँ क्लिक गर्ने ट्विक्क माथि, फेरि यसलाई स्वयं तान्यो, फेरि यहाँ क्लिक गर्नु ट्विक्क माथि, दिस इज इन्टरनल लिङ्कमै पर्छ है यो। के लिङ्क हुँदो रहेछ, एउटा एउटै पेजमा तलदेखि माथिसम्म जाने लिङ्क हुँदो रहेछ, अर्को जस कि एउटै लिङ्कमा एउटा तलदेखि माथि जाने होइन, च्याप्टर वान हुन्छ, च्याप्टर वानमा क्लिक गरेपछि स्वयं गरेर तलपट्टि च्याप्टर वानमा देखिन्छ नि, अनि त्यसै च्याप्टर टूमा क्लिक गरेपछि च्याप्टर टू स्वयं गरेर च्याप्टर टू खोल्छ नि, हो यस्तो इन्टरनल लिङ्क। अनि त्यसपछि अर्को लिङ्क हुन्छ पेज टु पेज लिङ्क, यसलाई पनि इन्टरनल लिङ्कै भन्छ, पेज टु पेज, एउटा पेजबाट अर्को पेज खोल्न मिल्ने, पेजलाई लिङ्क गर्न मिल्ने त्यो लिङ्क। अनि त्यसपछि अर्को एउटा लिङ्क हुन्छ एक्सटर्नल लिङ्क, जुन चाहिँ आफ्नो वेबसाइटबाट बाहिरको वेबसाइट भिजिट गर्नेलाई एक्सटर्नल लिङ्क भनिन्छ, तर हाम्रो बुकमा त्यति धेरै एक्सप्लेन गराएको छैन हजुरहरूलाई, मैले भनिदिएको मैले चाहेँ भने यही वेबसाइट अपलोड गरेर हजुरहरूको चलाउने बनाउनु मिल्छ, यो वेबसाइट भयो कि भएन, डु यु थिङ्क दिस इज अ वेबसाइट अर नट। अहिले पो हामीले डमी टेक्स्ट राखेको छौँ, इमेजहरू राम्रो राखेको छैनौँ, तर पनि वेबसाइट हो कि होइन यो, हेर्नुहोस् त एउटा लिङ्कदेखि होमदेखि होम भने होम खुल्यो, सर्भिसेस भने सर्भिसेस खुल्यो, कन्ट्याक्ट अस भने कन्ट्याक्ट अस खुल्यो, अनि हाम्रै पेजबाट अर्को पेजमा जाने फेसबुक .com पनि खुल्यो होइन, हाम्रो एउटा वेबसाइट त कम्प्लिट भयो, पेजे पेजको कलेक्सन एउटा वेबसाइट कम्प्लिट भयो। अब यसलाई अपलोड गर्नु पऱ्यो नि त, यो अपलोड गर्न हजुरहरूलाई आउँछ, तर यो खुल्दैन डाइरेक्ट, किन खुल्दैन, यसको नाम होम छ, होमको सट्टामा इन्डेक्स भन्ने नाम दिनु, अनि सबैमा इन्डेक्स इन्डेक्स चेन्ज गर्ने, किनभने मैले अस्ति बुझाइसकेको छु इन्डेक्स नाम नदिकन डाइरेक्टली खुल्दैन हो कि नै, कुनै वेबसाइट हुन्छ नि त्यसले के पेज खोज्छ, फर्स्टमा खोल्नलाई कुन पेज खोज्छ, इन्डेक्स पेज, त्यो भेटाएन भने खुल्दैन कुनै पनि पेज। डब्लुडब्लुडब्ल्यू फेसबुक .com भन्ने बित्तिकै फेसबुकको होम पेज कसरी बुझ्छ त भन्दाखेरि इन्डेक्स पेज खोज्छ जाने बित्तिकै, एउटा पेज अटो लोड हुन्छ, द्याट इज इन्डेक्स पेज, जसको नाम चाहिँ इन्डेक्स छ नि त्यो पेज आफै लोड हुन्छ, त्यो नाम हान्दाखेरि, वेबसाइटको नाम हान्दाखेरि, त्यो मैले अस्ति बुझाएको थिएँ, क्यालेन्डरको क्यालेन्डर .html थियो हाम्रो पेजै खुलेको थियो, लास्टमा क्यालेन्डरको नाम मैले रिनेम गरेर इन्डेक्स .html राखेपछि टक्क क्यालेन्डर छ्याप छ्याप खुलेको थियो। एनी क्वेसन छ कि, क्वेसन हामीसँग 10 मिनट मात्रै बाँकी छ, अब ल बुकको हेरौँ न त एकछिन, हामीले कति पढ्यौँ है, अब तपाईँलाई लिङ्कको बारेमा आज टोटल भने इमेजको बारेमा बुझाइदिएँ, टेबलको बारेमा बुझाइदिएँ, लिङ्कको बारेमा बुझाइदिएँ है, बुकमा भएको भन्दा त धेरै कुराहरू भनिदिइसकेको छु मैले है, यो टिडीको बारेमा ब्याकग्राउन्ड है, यो सबै कुरा सक्यौँ हामीले है, अनि इमेज इन्सर्टिङ इमेजको बारेमा भने होइन, यो एएचआरइएफको बारेमा भने, ह्यास किन लाग्यो भने यहाँदेखि यहाँसम्म गर्ने, यसले यस्तो सिम्पल इक्जाम्पल दिएको छ, यो सिम्पल इक्जाम्पलले हजुरहरूले बुकमा बुझ्दैन, तर मैले दिएको इक्जाम्पल गर्नुभयो भने टक्क बुझ्छ ल। इ यसले एक्सटर्नल लिङ्क पनि पढाएको छ, यो नेटस्केप भन्ने एउटा वेबसाइट भिजिट गर्नलाई एएचआरइएफ, यो लिङ्क मैले तपाईँलाई गरेर देखाएको छु, अनि यी टार्गेट, यो टार्गेट एट्रिब्युट भनेर अहिले सोध्यो नि सर, नयाँ ट्याबमा खोल्ने कसरी भनेर, टार्गेट FRM भन्ने पनि छ अरे, यसले के गर्छ भने हेर्नुहोस्, द एट्रिब्युट फ्रेम विन्डोज टेल्स अ URL टु बी लोडेड इन द फ्रेम होइन, एन्ड इफ फ्रेम डज नट एक्जिस्ट इट रिओपन्स इन अ न्यू ब्राउजर। FRM पनि युज गर्ने, यो FRM भन्ने पनि छ अरे, मैले टार्गेट भनेर सिकाएको छु हजुरलाई, ल सक्यो त अनि हाम्रो केही छ, ए लिङ्क पढाएँ अनि टार्गेट पनि पढाएँ मैले, Do you want to ask anything? अब यो च्याप्टर गर्न मात्रै बाँकी छ कि, भन्नुहोस् के अरे सर, अब एग्जाम चाहिँ कसरी लिनुहुन्छ सर यसको, एग्जाम एग्जाम त बेसिक स्ट्रक्चर अफ HTML लेख्न सक्नु पर्यो, अनि मैले ए स्क्वायर प्लस बी स्क्वायरको ऊ लेख भने तपाईँहरूले लेख्नु पर्यो, पहिला एक्जाम लिएको छैन मैले, पहिला पनि के अरे ट्रेडिसनल एक्जाम लिएको छैन, त्यही ट्रेडिसनल एक्जाम हेर्नुहोस् है, मेरो आइडियाजहरू छुट्टै छ, अब लेट मी स्टप द रेकर्डिङ है।